म तिमीलाई खाजा खुवाउँछु, मलाई नोट सार्न देऊ न भनेर मैले सधैँ एकदमै पीडा सहेँ दाई। त्यसैले अहिले यहाँ आएँ, अब खै के हुन्छ थाहा छैन। एकदम पीडा भएर म दैलेख नजाने भनेर आएको, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन। धेरै दिन भयो म यहाँ आएको। बहिनी यहाँलाई स्वागत छ। धन्यवाद दाई। नाम के हो? पवित्र शर्मा। पवित्र बहिनीको घर कहाँ हो? दैलेख। मेरो घर दैलेख कहाँ? खुर्सानीबारी नारायण नगरपालिका। कहिले आउनुभएको काठमाडौँ? भयो 3-4 दिन भयो। 3-4 दिन मात्रै भयो? हजुर। अनि के का लागि आउनु भएको? के भनौँ दाई, दैलेखमा अब सायद मैले 2 वर्षदेखि नै यो साङ्गीतिक क्षेत्रमा लाग्ने धेरै प्रयास गरेको थिएँ। अनि घरको आर्थिक अवस्था पनि एकदम कमजोर, अनि त्यस पछाडि साथ दिने पनि कोही भएन। एक त फेरि मेरो यो रोग भनौँ न, अब यो म यस्तो छु नि, यो चाहिँ अल्बिनो भन्ने रोग रहेछ होइन, त्यसको कारणले मलाई धेरै समस्या भयो घरमा। अनि घरको आर्थिक अवस्था पनि कमजोर, एकदम समाजमा हिँड्न पनि मलाई एकदमै गाह्रो हुन्छ। घर परिवारबाट पनि सपोर्ट छैन, आँखा पनि म देख्दिनँ राम्रोसँग, आँखाको कारणले टाउको पनि दुखिरहन्छ। अनि बाटोमा हिँड्दा पनि नाना थरीहरू यस्तो भन्ने, जिस्काउने, मलाई अब कुहिरेनी हो भन्ने, यस्तो हुन्छ नि, यस्तो नाना थरी भन्ने, मलाई बाटोमा हिँड्नै गाह्रो बनाउने, यस्तो धेरै समस्या आयो। त्यस पछाडि घरबाट पनि केही सहयोग त थिएन, सायद आर्थिक अवस्था कमजोर भएको हुनाले पनि होला। मेरोभन्दा अझै सानो बहिनी छ एउटा, मभन्दा एकदम कमजोर छ ऊ झन्। अनि अब एउटा भाइ छ, भाइ चाहिँ हामी जस्तो छैन, त्यसलाई होस्टेलमा राखेछन्। बाबाको जागिर छ सानो, त्यही वार्ड कार्यालयमा सानो जागिर गर्नुहुन्छ, 10-15 हजार मात्रै आउँछ। त्यसले भाइलाई नै पढाउन ठिकै छ एकदम। अनि मलाई चाहिँ एकदम पीडा हुन्थ्यो जहिले पनि दैलेखमा, एकदम रोएर हिँड्नुपर्ने जहिले नि। इन्द्रेणीमा पहिल्यैदेखि हेर्थेँ, हेर्न त धेरै पहिलादेखि हेरेँ। यहाँ आउनलाई धेरै प्रयास पनि गरेको थिएँ, 1-2 जना मैले अग्रज कलाकारहरूसँग कुरा पनि गरेको थिएँ पहिला। मलाई एकदम पीडा छ, म एकदम मलाई यहाँ बाँच्नै गाह्रो भएको छ, मलाई बाहिर हिँड्न पनि दिँदैनन् कसैले, एकदमै पीडा हुन्छ। म बाहिर काठमाडौँ आउन चाहन्छु, मलाई सहयोग गर्नुहोस्। यो क्षेत्रमा धेरै भने मैले, कसैले नि सहयोग गर्न सायद मान्नु भएन, सायद खै म यस्तै भएर पनि होला, भगवान्ले नै त्यत्तिकै पीडा दिएको छन् मलाई। त्यसैले नै अब एकदम खै थाहा छैन दाई, कुन जन्मको पाप जस्तै गऱ्यो, एकदम पाप गरेको थिएँ क्या सायद, मलाई एकदमै पीडा हुन्छ। बाटोमा हिँड्दा सानो बच्चाहरूले पनि नाना थरी कुरा गर्ने, एकदम पीडा दिन्छन्। घरबाट पनि केही सपोर्ट नै छैन, साथ नै छैन मेरो। त्यसैले अब चाहिँ म काठमाडौँ जान्छु भनेर घरमा नजा नजा म सक्दैन तँलाई त्यहाँ पाल्न भन्दै हुनुहुन्थ्यो, बरु म भोकै भए नि बस्छु भनेर 2-3 दिन भयो म काठमाडौँ आएको। अनि त्यस पछाडि अब धेरै मैले सब ठाउँमा प्रयास गरेँ, धेरै 2 वर्ष अगाडिदेखि धेरै प्रयास गरेँ, के गरौँ भने पढ्न पनि सक्दैन मैले, धौधौ गरेर 12 क्लाससम्म पढेँ। अहिलेसम्म पढ्न त पढेँ, साथीहरूको नोटहरू सारेर, अहिलेसम्म सरले लेखेको व्हाइट बोर्डको अक्षर पनि मैले चिन्दैन। साथीहरूबाट सधैँ नोट सार्थेँ, साथीहरूले पनि एकदम नराम्रो व्यवहार गर्नुहुन्थ्यो, कहिले मलाई नोट सार्नै नदिने अवस्था पनि हुन्थ्यो। मैले घरबाट खाजा खान लगेको पैसाले 10 रुपियाँको म तिमीलाई खाजा खुवाउँछु, मलाई नोट सार्न देऊ न भनेर मैले सधैँ एकदमै पीडा सहेँ दाई। त्यसैले अहिले यहाँ आएँ, अब खै के हुन्छ थाहा छैन। एकदम पीडा भएर म दैलेख नजाने भनेर आएको, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन। धेरै दिन भयो म यहाँ आएको। भाइ एउटा ठुलो मम्मीको छोरा थियो, किर्तिपुरमा बस्ने, त्यही भाइसँग बसेको थिएँ। उसँग बस्न पनि गाह्रो भयो, पढ्ने विद्यार्थी हो, मलाई पाल भन्न पनि मलाई एकदमै गाह्रो भयो। त्यस पछाडि मैले टिका दिदीलाई भेटाएँ फेसबुकमा, उहाँसँग कुरा गरेँ, दिदी मलाई सहयोग गर्नुहोस् न भने। त्यस पछाडि यहाँ दाई अब यस्तै छ, एकदमै पीडा छ मलाई, दैलेखमा सायद जान्न होला। म जति दुःख भए पनि यहीँ बस्न चाहन्छु, अरू केही गर्ने मेरो अवस्था पनि छैन। मेरो आँखाले एकदम कमजोर छ, दिन प्रतिदिन झन् घटिरहेको छ अब आँखाको अवस्था मेरो, आँखाको कारणले टाउको पनि एकदमै दुख्छ। अब अरू केही गर्न नसकिने, यस साङ्गीतिक क्षेत्र पहिल्यैदेखि बच्चैदेखिको सपना पनि हो दाई मेरो। अब हरेक सपना देखेँ सानैदेखि, जति जति ठुलो हुँदै गएँ त्यति त्यति पीडा बढ्दै गयो मलाई। सधैँ रोएर, सधैँ बाहिर हाँसेर, भित्र कोठा गएर एकदम रुन्थेँ म सधैँ जहिले। दर्शकबिनी, जन्मिँदैमा यस्तो हुँदा कसको के दोष हुन्छ? हामीले जोसँग समस्या छ त्यसैलाई जिस्क्याउनु वास्तवमा खाँटी त्यो मानवता होइन, झन् माया गर्नुपर्छ, उहाँको दोष होइन, सबैले माया गरिदिनु होला। अनि काठमाडौँमा कहाँ भर्नुभएको छ तपाईँ? अहिले म किर्तिपुरमा छु। कसकोमा? ठुलबुवाको छोरा छ एउटा भाइ।
उहाँ चाहिँ कोरियन भाषा पढ्दै अनि दुई चार दिन भयो त्यही छु घरदेखि फोन गरेर आइजाऊ भन्नुभएको छ म चाहिँ दैलिङमा आउन सक्दैन भने चाहिँ एकदम पीडा हुन्छ दैलिङ फेरि म त्यो चाहिँ म फर्केर जानै चाहन्न एकदमै पीडा हुन्छ सायद मलाई हिँड्न पनि बाटोमा दिँदैनन् एकदम गाह्रो भन्छ बरु केही सङ्घर्ष गरेर यहीँ बस्न जान्छु भनेर आएँ घरदेखि दिनकै फोन गरेर आ म सक्दैन तँलाई पाल्न भन्नुभएको छ त्यहाँ म बरु जे गर्न पनि तयार छु म जान्न एउटा गीत गाउनुहोस् त हुन त तपाईँ एकदम पीडामा हुनुहुन्छ मलाई थाहा छ हो तिम्रो माया सारथी भइगयो सारथी भइगयो जीवनभरि नभुल्ने याद भयो आँखाबाट आँसु झर्दैछु तिमीले माया मारे गाइनी मैले आजै माया गर्दैछु गएको थिएँ यो गीत चाहिँ मैले खरि गइरहेको दाई हुनुहुन्थ्यो मैले फेसबुकबाटै कुरा गरेर दाई म गीत सङ्गीतमा लाग्न चाहन्छु अरू केही गर्ने मेरो अवस्था नै छैन म पढेर जागिर खान पनि सक्दैन रहर त धेरै लाग्यो मलाई अरू साथीहरू जस्तै हिँड्नलाई पढ्नलाई जागिर खान तर सकिनँ यही क्षेत्रमा लाग्छु दाई मलाई बच्चैदेखि मन पनि पर्छ भन्थेँ मैले अनि त्यस पछाडि उहाँले सहयोग गर्नुभयो मैले बागलुङ कालिका म्युजिक प्रालदेखि बजारमा ल्याएको थियो गीत घरमा पैसा थिएन सापट्टि मागेर 25,000 रुपियाँ लगानी गरेँ 2 वर्ष अगाडि नै हो त्यस पछाडि घरमा भन्न पनि सकिनँ यो गीतले म काठमाडौँ आउनु पनि सकिनँ रेकर्ड गर्न सुर्खेतदेखि नै गरेको थियो यो गीत रेकर्ड दाईले मलाई धेरै सहयोग गर्नुभयो यो गीत रेकर्ड गरेँ त्यस पछाडि चाहिँ म ब्रेक भएँ अब सकिनँ मैले आफ्नो आर्थिक अवस्था नै थिएन मैले सधैँ मलाई पैसा ल्याऊ म गीत रेकर्ड गर्छु भन्न सक्ने अवस्था पनि थिएन घरको जेठी छोरी नै म यस्तो भएपछि भाइ बिनालाई पढाउनु पर्ने मेरो जस्तै बहिनी पनि छ एउटा त्यसको आँखा झन् कमजोर छ दैलेखमै छ भाइ छ एउटा बाबा मम्मीको सहारा भनेकै ऊ हो उसलाई पढाउनु पर्छ भनेर मैले रोकेँ गीत गाउन इन्द्रेणी त हेर्नुहुन्थ्यो सधैँ इन्द्रेणी हेर्ने रुने सपना पनि थियो दाई हरेक दिन जति जति बढ्दै गएँ त्यति त्यति सपनाहरू हेर्नु सोच्दै गएँ म यो गर्छु भन्ने तर सक्दिनँ सधैँ चकनाचुर भएर जान्थ्यो यो सपना चाहिँ जोस पुरा भयो आज खुसी छु बच्चैदेखि यहाँ आउन चाहन्थेँ कसरी आम के गरेँ आम कोही छैन भनेर धेरै छटपटाएँ त्यस पछाडि दिदीसँग कुरा गरेँ अनि दिदीलाई चाहिँ आऊ भन्नुभयो अनि त्यस पछाडि यहाँ आएँ इन्द्रेणी चाहिँ सधैँ हेर्थेँ दाई मैले पवित्र शर्मा बहिनीको कुरा सुन्दा निकै घत लाग्छ चित्त दुख्छ तर के गर्ने देशैभरिका यस्ता पीडा छन् इन्द्रणीमा आएर ठोक्किन्छन् म धेरै धन्यवाद दिन्छु बहिनी तपाईँ यहाँ आइपुग्नु भयो यहाँ धेरै मान्छे हाम्रा हाम्रा भनेका पनि आउन पाउँदैनन् सक्दैनन् किनभने धेरै प्याक छ मलाई त सबै आइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो मबाट सम्भव पनि छैन बागलुङ निवासी मिनबहादुर केसी जापानमा बस्नुहुँदो रहेछ दाइ आउनुभयो इन्द्रणीलाई 5,000 दिनुभयो अनि यो 13,000 जो बढी पीडित छ जो दुखी आउँछ त्यसैलाई दिनुहोला कृष्ण भाइ तपाईँको विवेकले दिनुहोला भन्नुभएको थियो यसो यो बहिनीको कुरा सुन्दा साह्रै पीडा रहेछ यो बहिनीलाई जस्तो पीडा अहिले यहाँ भएका मान्छे कसैलाई पनि छैन त्यस कारण मैले यो बहिनीलाई 13,000 म दिने निर्णय गरेँ आउनुहोस् बहिनी एक हजार खिमाले 1,000 टिकाले दिनुभयो धन्यवाद छ 500 पुण्य गौतमजीले धेरै धन्यवाद छ आयुषा गौतमले दिउँसो पुरस्कार पाउनुभयो बाबा रामाको सम्मानमा 1,000 दिनुभयो कान्छा बहादुर श्रेष्ठले 1,000 उहाँलाई जोडदार थाल्यो दर्शकवृन्द हेर्नुहोस् त केही छैन भन्नुभएको थियो बहिनीले इन्द्रणीमा लास्ट पकेट टकटक्याउने भन्छ त्यस्तै हामी जानी जानी बेला पनि 17,500 भयो मलाई लाग्छ यही हो इन्द्रणी यही हो मानव तीर्थस्थल आएपछि मन पगलिहाल्छ अर्काले दिएको छ त्यो पनि दिम दिम लाग्ने भनेको इन्द्रणी मात्रै हो त्यस कारण धेरै धन्यवाद छ सम्पूर्ण देश तथा विदेशमा रहनुभएको जति पनि हुनुहुन्छ इन्द्रणीलाई धेरैले माया गर्नुभएको छ अझै पनि गरिदिनु होला म एकदम अप्ठ्यारोमा छु मलाई एकदमै गाह्रो छ म दैलेख फेरि फर्केर त्यो पहिला भोगेको दिन भोग्न चाहँदैन सक्नुहुन्छ भने सहयोग गरिदिनु होला म अरू मेरो केही बाटो नै छैन सम्पूर्ण बाटोहरू बन्द भइसक्यो मेरो आँखाले गर्दा म केही गर्नै सक्दैन सक्यो भने सङ्गीत सिक्न एकदमै रहर थियो बच्चैदेखि एकदमै गीत सङ्गीतलाई एकदम माया गर्ने एकदम मनपर्छ सक्नुहुन्छ भने सहयोग गरिदिनु होला म त्यति भन्न चाहन्छु भाइ धेरै धन्यवाद छ तपाईँले सङ्गीत सिक्नुभयो भने महिनामा 4-5,000 लाग्दो रहेछ केही गर्नु रहेछ भने आएर भन्नु होला म दिएर पठाइदिउँला है त एकदम 98224-68-658 नम्बरमा
पवित्रा शर्मालाई सघाइदिनको लागि म निवेदन गर्दछु। बहिनीलाई कति दुःख छ, कृपया तपाईँले कसैले जिस्क्याउनुहुन्छ भने तपाईँका छोराछोरी नातिना कस्ता जन्मेला नि यसो सोच्नुहोस् त, भोलि तपाईँको दिन कस्तो होला, अर्काको आँखा देख्दैन भनेर गर्नु भने भोलि दुर्घटनामा आफूलाई के होला यसो सोच्नुहोस् त। एक घन्टा पछाडिको जिन्दगी होइन, पाँच मिनट पछाडिको जिन्दगी अन्यल छ। अहिले त हामी वर्तमानमा छौँ, वर्तमान भनेको छिनको लागि हो, भविष्य भनेको लामो दिनको लागि हो। त्यस कारण हामी छिनमा रमाउने होइन, लामो दिनमा रमाउनुपर्छ। चाहे भोकभोकै बसियोस्, चाहे दुःख होस् सङ्घर्ष होस्, एक ठाउँको निरन्तरताले त्यसले मानिसलाई सत्य बनाउँछ। त्यस कारण जति पनि हुनुहुन्छ हाम्रो पवित्र बहिनीको समस्यालाई साथ दिनुहोला, तपाईँ भगवान्को मन अन्त जानु पर्दैन, यस्तै दुनदुखीलाई हेरिदिनु होला, उहाँको नम्बरमा सहयोग गरिदिनु होला। यदि इन्द्रणी मार्फत पठाउनुहुन्छ भने 9841484935 फोन गरेर व्यवस्थापक भक्तदेव नवराज नेवरी प्रतिमा कणेललाई खबर गर्नुहोला भन्दै आजको कार्यक्रमबाट जति पनि आउनुभएको छ, हाम्रो रविन भाइलाई पनि एकदम भावुक हुनुभयो, पुण्यजीले 500 अघि पैसै नभएको नकमाए जस्तो लाग्दैन, पुण्यजी मन कस्तो रहेछ भने जुनमा पनि सापट्टि मागेर पनि उहाँको त्यो बाहिरी हाउभाउ कटाक्ष हेरेर कसैले पनि व्यङ्ग्य नगरौँ। तपाईँले बडो राम्रो कुरा गर्नुभयो, जिब्रोमा सरस्वती बसेको छ, भोलि यो देशको भविष्य हुन सक्छन्, तिमीलाई पनि उज्जवल भविष्यको लागि म शुभकामना दिन चाहन्छु। हस् त, यो कार्यक्रमका साथै सिङ्गल मिनट सहित हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका सिङ्गर सुखद।